उहाँले पिट्नुहुन्थ्यो? पिट्नुहुन्थेन, गर्नुहुन्थेन। किन जानुभयो त उहाँ घरदेखि त्यसमा? सोध्नुहोस् त, मेरो समाजमै सोध्नुहोस् त। अहिलेसम्म मैले होइन बुढीलाई मैले हात लगाएको छैन कि, बुढीहरूले बरु उल्टै बाँच्छन् मलाई होइन। मेरै बुढी जेठी बुढीले चाहिँ तँलाई मारिदिन्छौँ भन्ने छ होइन उतैतिर लाएर, त्यस्तो त हुन्छ नि त होइन र त्यो मैले अहिलेसम्म सुन्नुभएको थियो त नभन्ने डर छ त्यसो तपाईँलाई मलाई हुन्छ भने त आफ्नो हामी त बुढाबुढीमा कुरा गरेको थियौँ, हाम्रो त्यस्तो झुक्काएर हामीलाई भिडियो हालिदिनु भयो, भिडियो बनाएर हालिदिनु भयो, हाम्रो त्यस्तो कल भरे होइन, त्यस्तो बुढाले पिट्नुहुन्छ मलाई, मैले बुढालाई यस्तो भने यत्रोबाटै हात छ झ्याडामा लगायो भने त अनि मर्छ नि त तिनीहरूलाई, मलाई थाहा हुन्न मेरो छोरछोरीलाई, मेरो बाबा मम्मीले नि त मलाई गाली गर्नुहुन्थ्यो, मैले चाहिँ नि यस्तो गर्ने है बाबु यो राम्रो काम गर्नुपर्छ भनेर राम्रो कुरा गलतबाटै कारवाही कानुन कस्तो तरिकाबाट लान मिल्ने हो कि होइन कि होइन र बाउको हक नलाएर आमाकै मात्रै हक लाग्ने भन्ने नि कानुनमा हुन्न छोराछोरीलाई त, कि मैले जस्तै बनाउन पऱ्यो र बल्ल चाहिँ अलि हकदार गर्दा पनि राम्रै हुन्थ्यो, छोराछोरी पाउने च्याट छोड्ने अनि ल्याएर छोरालाई यहाँसम्म मैले राम्रो ठाउँमा पारेँ, ल आज सचिन यस्तो भयो यस्ता त्यस्ता गाली दिनुहुन्छ होइन, अब त्यस्ता गालीहरू मैले खट्न अब धन्न सक्छु र बाँचिरहेको छु, भोलि बिहान यति कतै केही मिस्टेक पऱ्यो भने त ज्यान त यतिकै अकालमै जान्छ, जीवनले उसलाई उस्काइदिने के हो भाउजू, हो भाउजू भन्ने उनी तपाईँ उहिलेबाट मिडियामा हिँडेको उनी त बोलिराख्ने समय। सचिन परिवारका बुवा विवादमा परिसकेपछि त्यो विवादको चिरफार गर्नको लागि हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ, दुवैजनालाई स्वागत छ। हजुर नमस्कार। अब तपाईँको हिजोको भिडियोको बारेमा कुरा गरौँ, हिजो साँझको भिडियो हेर्ने हो भने त तपाईँले पहिलेको श्रीमतीलाई पनि कुटेर भगाउनु भयो र अहिले पनि कान्छी श्रीमतीलाई कुट्नुहुन्छ भन्ने स्पष्ट देखियो नि त। अब त्यसमा त अब बिगार्नको लागि साथीहरूले अब आफैहरूले नै बनाउनुहुन्छ, आफैहरूले बिगार्नुहुन्छ होइन, अब खास त बुढा घरमा त अब कसको पो झगडा हुन्न, कसको चाहिँ बुढाबुढी भइसकेपछि त एउटा न एउटा त सहमति नमिलेकोमा नि मैले नमिल्यो भने म नमाने भने बुढीले मनाउने, बुढीले नमानो भने बुढाले मनाउने होइन, त्यो आफ्नो आफ्नो शैली भाषा हुन्छ, घर पारिवारिक समस्याकाहरू सबै खिच्ने हाल्ने अनि घर परिवारमा प्रेसर दिने काम भयो भने त यसरी त हामीलाई त चाहिँ नि मार्न खोजे जस्तो नेत भयो होइन, यसरी त गर्न भएन नि त बुढाबुढीमा। बुढी यहीँ चाहिँ मैले अब बुढीलाई हिजो पिटेँ त त्यो त्यत्तिकै अनि हात यसो तेर्छाउँदैमा अनि त त्यो नाना किसिमका खिचिदिने हालिदिने होइन झुक्काउने, अब यसले केही जान्दैन भन्ने जस्तो सोचाइ गर्नुभएछ साथीहरूले होइन अनि हालिदिनु भएछ, अब त्यसको लागि त अब उहाँहरूलाई मैले अब के भन्न सक्छु र होइन, तर अब उहाँहरूलाई चाहिँ नि मैले केही गर्छु, आउनुहोस् भेट भएपछि अनि मैले गर्नुपर्ने के हो गरौँला भनेर नि भनेको छु फोनमा होइन, अहिले चाहिँ फोन पनि उठाउनुहुन्न जीवन पाण्डेले होइन, अनि उहाँहरू फेरि कसरी ढाँट्नुहुन्छ भने उहाँ बागलुङ गएको मान्छेले बुटोल्छु भनेर पनि ढाँट्नुभयो, राति 11 बजे निस्केर जानुभयो उहाँहरू त्यो भिडियो हालिदिइसकेपछि 11 बजे राति जानुभयो, अरू त अब के गरेको भन्ने त यी बुढी यहीँ छिन् मैले ढाँट्दिनँ होइन, अहिलेसम्म ल जेठी बुढी मेरो ल तपाईँहरूलाई सँगै भेट भएर कुरा गर्नुहोस् होइन, तेरो बुढाले कति तपाईँको बुढाले कतिको पिड थियो भनेर सोध्नुहोस् त, मेरो समाजमै सोध्नुहोस् त, अहिलेसम्म मैले होइन बुढीलाई मैले हात लगाएको छैन कि, बुढीहरूले बरु उल्टै बाँच्छन् मलाई होइन, तर भिडियोमा त तपाईँ साँच्चै कुट्नै लाग्यो जस्तो देखिन्छ होइन, त्यो यस्तो हुन्छ नि त, अब चाहिँ मैले यस्तो नगर न यार, यस्तो नबोला क्यामेराको अगाडि बोल्ने न मलाई, अहिले भिडियो उस भइसकेपछि क्यामेरा पछि बोल्दा तिमीले केही हुन्न मलाई गाली गर भनेर मैले बुढीलाई भनेको थिएँ, हामी रिसाले त तपाईँ श्रीमती हुनुभयो म उहाँलाई सोध्छु हातपात गर्नुहुन्छ तपाईँको श्रीमानले तपाईँमाथि गर्नुहुन्न, तर हिजोको भिडियोमा त्यस्तो देखियो नि त, तपाईँले पनि त कम्प्लेन गर्नुभएको छ राति 11 बजे आउँछ ढिलो आउँछ हेरचाह गर्दैन, बुढालाई त भन्न पाइयो नि कतिखेर आउनुहुन्छ के गर्नुहुन्छ भन्नु त, आफ्नो हामी त बुढाबुढीमा कुरा गरेको थियौँ, हाम्रो त्यस्तो झुक्काएर हामीलाई भिडियो हालिदिनु भयो, भिडियो बनाएर हालिदिनु भयो, हाम्रो त्यस्तो कल भरे होइन, त्यस्तो बुढाले पिट्नुहुन्छ मलाई, मैले बुढालाई यस्तो भनेको उस्तो भनेको भएर त्यस्तो विरोधमा हामी त्यस्तो गरेको होइन, हामी त्यस्तो त्यत्तिकै बस्दा बस्दै आँसु रङ्ग गर्दैमा त्यस्तो भिडियो बनाएर हालिदिनु भएछ, त्यस्तो भिडियो झुक्काएर किन हाल्नुहुन्छ, उहाँहरूले तपाईँको छोरालाई यति माथिसम्म पुर्याउनु भएको छ, यहाँसम्म ल्याएर ठाउँ देखाउनु भयो, स्थान दिनुभयो, उहाँहरूले तपाईँलाई झुक्काएर भिडियो राख्ने भने त सम्भव होला र अब त्यो त अब आफूले जान्नु पर्यो, अब खोइ अब यताबाट फाइदा ल्याएर भ्याएर उताबाट फाइदा ल्याउनको लागि त्यस्तो गरेका कि त्यो पनि होला, अब हिजो बेलुकी अब 11 बजेसम्म त्यहीँ हुनुहुन्थ्यो इन्टरभ्यू ल्याएको सबै कुरो त्यहीँ हुनुहुन्थ्यो, जस्तो मेरो बुढा हुनुभयो उति जानुभयो, उति गएर बुढा आएर भित्र आएर रुममा आएर भिडियो हेर्दाखेरि त त्यस्तो भिडियो हाल देखन् के अरे के विषयमा हालेको नभए उनीहरूले जान्न पर्यो। तपाईँले बिहे गरेर आइसकेपछि सचिनको आमालाई
उहाँले पिट्नुहुन्थ्यो? पिट्नुहुन्थेन, गर्नुहुन्थेन। किन जानुभयो त उहाँ घरदेखि? त्यसमा उहाँ त्यस्तो कस्तो भयो भने अब हामी आएर तामगस बस्यो, तामगस बढ्दाखेरि ठ्याक्क लकडाउन भइदियो। लकडाउन गर्दाखेरि अब बुढाको कमाइ केही भएन, अब यता नि हाम्रो खाने के उपाय भएन, उता पनि दिने उपाय भएन। त्यसो गर्दाखेरि उहीँ बसेर मात्रै खायो, मलाई दिएन। मैले तेरो छोरछोरी ल्याउनु आइज, आजै तेरो छोरछोरी ल्याउनु आइज, भोलि तेरो छोरछोरी ल्याउनु आइज भन्दै भन्नुहुन्थ्यो। त्यहाँ लकडाउन ऊ भयो, लकडाउन खुलिसकेपछि हामी घर जाँदाखेरि दिदी ल्याएर प्यात्त फालिदिनु जानु भयो। गरेको जानु सबै त्यही छौँ हामी, हामीले मात्र मैले मात्र कुरा बनाएको नि होइन, केही होइन। बुढाले भन्नुभएको मिलाएर बसौँ, मिलेर बसौँ। मैले गल्ती गरेको होइन, गरेँ, यस्तो गर्ने होइन। अब तिमीलाई पनि मैले एकै देख्छु, यिनीलाई पनि एकै देख्छु, एकै ठाउँ बसौँ। कहाँ बस्यौ तिमी? तामगस बस्छौ कि कहाँ बस्यौ तिमीले भन भन्दा भन्दै म तसित बस्दै बस्नु, त भिकारीसित म बस्दै बस्नु, तेरो केही छैन, म बस्दिनँ, तेरो छोरछोरी ला भन उठेर दिदीले फाल्दै जाँदा जानुभएको। अहिले अहिले खोइ अब सोचिन भाइरल भएर त्यस्तो गरेर खोज्दै आउनुभएको कि आरोप आरोप भन्यो भने बुढालाई कति लाउनु हो भने साध्यै छैन को, सुन्नुभयो होला तपाईँहरूले पनि। आरोप लगाउने ठाउँ पनि तपाईँले छोड्नु भएको छ, तपाईँको गल्ती छ, स्वीकार गर्नुहुन्छ त्यो कुरा त होइन? होइन, म एकदम त्यो मैले चाहिँ आरोप गर्ने भन्दा पनि अब मैले त अब बुढीहरू त ड्युटी गरिसकेपछि आरोप त यसै हुन्छ होइन। त्यो गल्ती भनेको एउटा ठुलो गल्ती हो, मैले गल्तीलाई अस्वीकार गरेर बुढीलाई चाहिँ नि व्यवहारिसे रूपमा छोडिदिएर तँलाई चाहिँ पाल्दिनँ, मैले राख्दिनँ, तँलाई हेला गरेको छु, मैले तँ जा आजै जा भोलि जा पनि मैले भनेको छैन। हाम्रो यो फोन भिडियो कलमा मेरो विपक्ष पनि बुढी र दुइटी बुढी एकदम बोल्ने, अनि दुइटी बुढीले नै मलाई बाइक बनाएर नि बोले, त्यस्तो मिलानसार थियो होइन। मेरो घर पा परिवारमा चाहिँ सचिनको आमाले छोडेर जानुभयो, अहिले मेरो छोरा भन्दै खोज्दै आउनु भएको छ र कुटपिट गर्थ्यो, हेला गर्थ्यो, राम्रोसँग हेरचाह गर्दैन थियो भन्ने खालको आरोप पनि लगाउनु भएको छ तपाईँमा, किन हो त? त्यो त हेर्नु न, अब यही यो बाहिर देखाइ रूपमा देखावटेमै देखिन्छ त्यो बोल्दा भन्दा नि होइन र। मैले छोरछोरीलाई कुटपिट गर्थेँ भने त छोरछोरी मसित छ्याट्ट छोडिदिएर आज अहिले बेलुका छोडिदिएर भोलि बिहान अर्कासित पहिला जानको लागि हतार रहेछ र, ऊ चाहिँ नि मलाई छोरछोरी छोडिदिएर गएको हो, मैले विवाह गरेर गएको हो भन्ने प्रमाण छ तपाईँ? प्रमाण छ, हामीसँगै प्रमाण छ एकदम। हामी तपाईँ सचिनलाई थर्काएका कुटपिट गरेका छोटा भिडियो क्लिप्सहरू पनि भाइरल भएका छन् नि त अहिले पछिल्लो समयमा। मैले थर्का कहिले थर्का त्यो भिडियो तपाईँले त्यो स्वीकार चाहिँ गर्नै पर्छ, बरु मैले आगामी दिनमा यस्तो गर्दिनँ भन्नुहोस् न, त्यो भिडियो हामीसँग छ। कहाँ छ ल भिडियो देखाउनु न, हेरौँ। हेर्नुहुन्छ? हेर्नुहुन्छ? कुटेको भिडियो छ, जस गाली गरेको थर्काएको छ नि। छोरछोरी तपाईँले पाउनुहुन्छ भोलि बिहान होइन, तपाईँको बुवाले तपाईँलाई कुनै दिन गाली गर्नु भएन? तर बच्चाको मनोविज्ञानमा असर पर्ने गरी त थर्काउनु भएन। त्यसरी त कहाँ थर्काउनु, त्यसरी थर्काउने भने त मेरो यत्रो बडै हात छ नि, झ्याडामा लगायो भने त अनि मर्छ नि त तिनीहरूलाई। मलाई थाहा हुन्न मेरो छोरछोरीलाई, मेरो बाबा मामा मिल्ने नि त मलाई गाली गर्नुहुन्थ्यो, मैले चाहिँ नि यस्तो गर्ने नि है बाबु, यो राम्रो काम गर्नुपर्छ भनेर राम्रो कुरा त मैले गाली गर्न त पऱ्यो नि त होइन र। तर धेरै बोल्नै नहुने हो, छोरछोरी जन्माएर त छोरछोरीलाई शिक्षा दीक्षा राम्रो दिनपर्छ भनेर छोरछोरीले नराम्रो काम गर्न लागेपछि त सिक्ने टाइमदेखि नै नराम्रो काम गर्न लाग्यो भने त भोलि बिहान हाम्रो उमेरमा त के गर्लान्? यिनीहरूलाई त गाली नि त गर्नु पऱ्यो नि त, गाली नै नगर्ने, यिनीहरूलाई चाहिँ सधैँ मायै मायामा हुर्काउने हो भने त उसले त लापरवाही जे पनि गर्न सक्छ। कहिले काहीँ गाली पनि गर्नुपर्छ, कहिले अब सधैँ एकनास गाली गऱ्यो भने त बच्चाको दिमागमा असर पनि पर्छ होइन र, त्यो त हामीले गर्न मिल्दैन नि त। पछिल्लो समय स्कुल गएको छैन सचिन, झुट बोलिएको छ, सचिनको कमाइ खाएर आफैले मोजमस्ती गरिरहेको छ बाउले भन्ने कुराहरू धेरै जिज्ञासा छ। त्यस्तो होइन होइन, अब इक्जाम ब्रेक थियो होइन, इक्जाम ब्रेक भइसकेपछि उसको चाहिँ छुट्टी थियो, छुट्टीमा चाहिँ नि अब बाहिर अब मम्मी गुल्मीबाट मम्मीलाई बोलाएपछि सँगै बसौँ न, किन अब छुट्टीमा होइन छुट्टी छ, अब सचिनलाई चार दिनको छुट्टीमा गुल्मीलाई नि ल्याउने गर्दा बसाइ पनि झैँ पनि हुन्न, तिमी जाऊ भनेर यो बाबु बिरामी थियो सानो बाबु, अनि बोलाएर मैले यहाँसँगै राखेको छु। अब स्कुल त आइतबारदेखि भर्खर पनि तपाईँ यहीँ बस्दा बस्दै नि स्कुलबाट सचिनको प्रिन्सिपलले फोन हानेको, के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, अनि स्कुल आइतबारदेखि सुरु छ है सर भन्ने कुरो भयो होइन। त्यही भएर अब हामी चाहिँ सचिनलाई, आज शुक्रबार हो, सचिनको नाममा कति पैसा उठेको छ भन्न सक्नुहुन्छ? त्यो त अहिले छैन, भन्न सकिँदैन। उठेको छ कि छैन? खै पैसा उठाउने भन्ने कस्तो उठेको छैन भन्नाले, सहयोग आयो कि आएन, सहयोग रकम उठ्यो कि उठेन, त्यस्तो सहयोगै भनेर त उठेन। मलाई व्यक्तिगत रूपमा मलाई चाहिँ नि म गाउँमा छँदा तम्गासमा छँदा मलाई मिसिनहरू चाहिँ किन्ने पैसा पठाइदिनु भएको थियो अमेरिकामा बस्ने मेरो दाजुहरूले होइन, उहाँहरू नेपाली अमेरिकन सेनाहरू पनि हुनुहुन्छ। अरू सहयोग त सचिनलाई खै अहिलेसम्म आएको छैन। सचिनलाई सहयोग भनेको इन्द्रेणीमा त्यही 14,000 जति कताबाट उसले गीत गाएको प्रतिभा मन पारेर
त्यही दिएको अब कति सँगालेर दिए हो नि अब त्यो 14,000 रुपियाँ दिएको थिएँ सचिनलाई, त्यही नै हो। मिडियाकर्मी साथीहरूलाई तपाईँ बस्दै आएको होटेलबाट बिल तिरेन, पैसा तिरेन, खाएर पैसै तिर्न खोज्दैन भन्ने खालका कुराहरू पनि गर्नुभएको छ अरे होटल सञ्चालकहरूले, यो विषयमा के भन्नुहुन्छ? होइन अब अहिलेसम्म त्यस्तो त मैले कहिले पनि नतिरेको रेकर्ड पनि छैन, मेरो बाहिर ऋण पनि छैनन् होइन, मैले त्यसरी चाहिँ अब हामीले निस्किने दिन हामी चाहिँ बिल पुरा गरेर जान्छौँ है भनेर मैले भनेको छु होइन। अब बिस्तारै अब मैले नि अब यतै बस्ने काठमाडौँतिरै सिलाइ व्यवसायतिरै मेरो चाहिँ एकदम उस छ, हात छ होइन, मैले सिलाउन जाने छु, मेरो हातमा सिप छ, मैले गर्छु होइन, यतै बसेर गर्ने भन्ने सोचाइमा गर्दाखेरि अनि बुढीलाई पनि बोलाएर अनि चाहिँ बुढीलाई ठाउँ देखाउनु पऱ्यो होइन, यहाँ बस्दा कस्तो हुन्छ भनेर आफ्नो सहमति त हुनु पऱ्यो नि त होइन। बुढाबुढीले हेरेर अनि चाहिँ गुल्मी बाबुलाई यहाँ छोडेर गुल्मी गएर तिनी सामानहरू ल्याएर यहीँ बस्ने तयारीमा भएको कारणले गर्दा लामो समय होटेलमा बसियो, बिल नतिर्ने भन्ने त कुरो भएन नि त, बसिया छ खाइए छ बर उहाँ समस्या त हुन्छ भन्नुहुन्छ, के छ पैसा आउँछ तेजिन्द्र सर भन्नुहुन्छ, ल है आउँछ म मिलाउँछु त, मैले भन्नु पऱ्यो नि त, हुन्न भन्न नि भएन, मैले भनिरहेको छु यो विषयवस्तुलाई यहाँनिर सकौँ। अब जाउँ सचिन परियार कि आफ्नै आमासँग सचिनले कहिले भेट्दैछन्? अब यो मैले फिक्सै भन्न सक्दिनँ उहाँ, अब खास हामीले भोलि ल्याएर आउँछौँ सर भन्नुहुन्थ्यो अस्ति हिजोलाई, अनि फेरि आजलाई बेलुकी ल्याउँछौँ भनेर नि हिजो बिहान नि भन्नुहुन्थ्यो उहाँ भाइहरूले होइन, अब फेरि भोलिलाई सर्या छ, अब त्यस्तै गर्दा गर्दै सर्न नि पायो, त्यो मलाई यो उस बारेमा त्यति थाहा भएन। आएदेखि सचिन परियार र आमाको भेट हुन्छ, तपाईँले भेट्न दिनुहुन्छ? एकदम, मैले एकदमसँग सचिनलाई भेटाइदिन्छु, भेट्ने रहर छ भनेदेखि भेटाइदिन्छु सचिनलाई। सचिनले आमासँग जान्छु भन्नुभयो भने त्यो त अब माथि गएरै अदालतबाटै कारवाही कानुन कस्तो तरिकाबाट लान मिल्ने हो कि होइन र बाउको हक नलाएर आमाकै मात्रै हक लाग्ने भन्ने नि कानुनमा हुन्न, छोराछोरीलाई त कि मैले जस्तै बनाउनु पऱ्यो र बल्ल चाहिँ अलि हकदार गर्दा पनि राम्रै हुन्थ्यो, छोराछोरी पाउने च्याट्टो छोड्ने अनि ल्याएर छोरालाई यहाँसम्म मैले राम्रो ठाउँमा पारेँ, ल आज सचिन यस्तो भयो है भनेको त्यहाँ चाहिँ नि हाई हाई देखेर 81 चाहिँ 7-8 दिन भयो मिडियामा आएको, धेरै पनि भएको छैन, त्यो 81 आएर चाहिँ त्यो गर्न त मिल्दैन नि त होइन। अब छोराछोरी माया ला भन्दैमा लापरवाही जे पा त्यही गरेछ, उसले नै गर्दा यो विवाद आएको, यत्रो विवाद उसैले गर्दा अहिले किन यस्तो विवाद भयो होला, किन उहाँले अब यो विषयमा बोल्नु भयो होला, तपाईँलाई के लाग्छ? मलाई त सचिनलाई अब बिगार्नको लागि जस्तो बोले कि जस्तो नि लाग्छ, किनभने मैले त सचिनको लागि उसलाई भेट्न छ भने त पर्सनल आएर मिडियामा नआइकन मसँग यत्रो समय कुरा नगरिकन 81 मिडियामा आउनु भनेको पनि त्यो त अब बुझ्नुहोस् न तपाईँहरू कसरी बुझ्नुहुन्छ, हेर्नु न अब खास त यस्तो त नहुन पर्ने हो, अब 7-8 दिन भयो होइन, 7-8 दिनको दौडनमा सचिनको जिन्दगीमै चाहिँ नि पुरै छ्याङ्गै हुने तरिकाले कुरा भएको छ कि यहाँ फेरि हेर्नुहोस्, अब त्यसरी त गर्न मिल्दैन नि त। अब कुराकानीको अन्त्य अन्त्यमा छौँ, अन्त्यमा तपाईँलाई हेरेर बसिरहनु भएका दर्शक र सचिनका फ्यानहरूलाई के भन्नुहुन्छ? एकदम धेरै धन्यवाद भन्न चाहन्छु 2078 सालको शुभकामनासहित, म चाहिँ सचिन परियारको लगायत सचिन परियारको परिवारदेखि हामी चाहिँ सम्पूर्ण परिवारले शुभकामना दिँदै हाम्रो यो सचिन परियारको लोकप्रिय जनताहरू चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई, अब मलाई कमेन्टहरू त धेरै नराम्रा गर्नुहुन्छ, म मान्छेै नराम्रो भएको कारणले नै गर्नुहुन्छ होला, त्यसमा मलाई कुनै दुःख छैन, तर चाहिँ मर्ने नै बिस पिनी खालको चाहिँ कमेन्टहरू नगरिदिनु होला, भोलि बिहान सचिन परियारलाई सेयर गर्ने मान्छे को त, सचिन परियारको बाबुलाई चाहिँ मारेर अनि सचिन परियारलाई हेर्ने कसले त, अनि सचिन परियारकै जिन्दगी जान्छ नि त म मरेँ भने त, म किन मर्ने के कारणले? मलाई यो उमेरमा पनि चाहिँ प्रेसरको औषधि खाने जस्ता डिप्रेसन हुने त्यस्ता त्यस्ता गाली दिनुहुन्छ होइन, अब त्यस्ता गालीहरू मैले खट्न अब धन्न सक्छु र बाँचिरहेको छु, भोलि बिहान यति कतै केही मिस्टेक पऱ्यो भने त ज्यान त यत्तिकै अकालमै जान्छ, मेरो त सानसाना बच्चा बच्ची छन् तिनीहरूलाई मैले हेर्नपर्छ, त्यसको लागि पनि मेरो लगायत सचिन परियारको मुख हेरिदिनु होला मेनमै, मलाई हेर्न पर्दैन, सचिन परियारलाई हेरेर मैले चाहिँ नेपाली जनता हाम्रा दिदीबहिनी देश विदेशमा जहाँसुकै हुनुहुन्छ उहाँहरूलाई मैले यो 2078 शुभकामना दिँदै सचिन परियारलाई माया गरिदिनु होला, बाहिर मिडियामा अब कोही मिडिया राम्रा पनि हुनुहुन्छ, कोही मिडियाहरू ऊ त्यही मिडियाले ल्याएर त्यही मिडियाले हामीलाई पछारिरहेछन्, अब उहाँहरूले चाहने भने त हामीलाई तल मारिदिन्छौँ पनि भन्ने कुरा पनि कता कता त्यस्तो त्यस्तो अभिव्यक्तिहरू नि सुनिरहन्छु मैले बेला बेला। तपाईँलाई मार्ने धम्की चाहिँ त्यस्तो भइरहेछ मलाई बिचबिचमा, कसले दियो तपाईँलाई मार्ने धम्की, कसले दियो त्यो भन्नु? मैले अब त्यो चाहिँ सुनिरहेको छु कता कता, भन्न नमिल्ने जस्तो नि हुन्छ नि त, आफ्नो पर्सनल कुराहरू हुन्छन् होइन, त्यसमा अब भन्न नि मिल्दैन होइन,
मैले भनिहालेँ पर्सनल कुरा हुन्छन्, बिना प्रमाण तपाईँले मार्ने धम्की आयो भन्न पनि त मिल्दैन, मिल्दैन नि त, त्यही त त्यही नमिल्नेको कारणले प्रमाण मसँग छैन, प्रमाण सुनेको छु त भन्नुभयो नि त। होइन मलाई त अब मेरै बुढी जेठी बुढीले चाहिँ तँलाई मारिदिन्छौँ भन्ने छ होइन, उतैतिर लाएर त्यस्तो त हुन्छ नि त होइन र त्यो मैले अहिलेसम्म सुन्नु भएको थियो त नभने डर छ त्यसो भए तपाईँलाई, मलाई मर्ने डर छैन, मलाई मर्नलाई डरै छैन, किनभने मैले गल्ती गरेको छैन, गल्ती गरेको गल्ती पनि मैले सुधारिसकेको छु। अब सचिनलाई पढाउँदैमा ल्याउँदैमा यहाँ चाहिँ काठमाडौँमा ल्याएर मैले खाएको लाएको अब सचिनलाई हेरेको रिस गर्नुहुन्छ भने त अब मैले केही भन्नु छैन, अब मलाई चाहिँ मर्नलाई डर छैन, किनभने सचिनलाई जहाँ पुर्याउनु थियो मैले पुर्याइसकेँ। अन्त्यमा छौँ, अन्त्यमा तपाईँले के भन्नुहुन्छ? के भन्ने अब उही मिडियाले बनाउने, उही मिडियाले अब तल खसाल्ने गर्नुभयो, ठिकै छ, हाम्रो अब हामीलाई त अब हेर्ने कुरो भएन, उही बाबुलाई हेरिदिने, सचिनलाई माया गरिदिए भयो, त्यति भए हामीलाई केही चाहिएन, तपाईँको माग पनि त्यही सचिनलाई माया गरिदिनु पऱ्यो भन्ने छ, त्यही छ। तपाईँ निकै पीडामा हुनुहुन्छ कि के हो, आँखा पनि रसाउनु थाल्यो तपाईँका बिस्तारै? के गर्ने अब नहुन नहुने, अब मिडियाले नहुन नहुने त्यस्तो भनिसकेपछि त्यस्तो गरिसकेपछि त हाम्रो अब आफन्तीले निजादेखि फोन गरेका छन्, तिमीलाई के भयो, रातभरि सुतेको छैन यार, के भयो र किन यस्तो गर्यो, किन यस्तो भने, किन यस्तो गरेर कहाँ छौ के छौ गरेर सोचिराखेन, रातभरि पनि बोलिराखेँ हामी, त्यसो गर्दा अब त्यस्तो गरेर हालिदिँदाखेरि दुःखै लाग्छ, दुःख नमान्ने कुरो त हुँदै भएन, त्यतिको हालिदिइसकेपछि त अब तर अहिले त तपाईँले दुःख नमान्ने कुरो भएन, त्यो थिएन त्यो भिडियो, त्यत्तिकै बोलिएको थियो भन्नुहुन्छ, तर त्यो भिडियोमा हेर्दाखेरि स्पष्ट तपाईँको श्रीमानले तपाईँलाई नै कुट्नुहुन्छ जस्तो देखिन्छ क्या, तर तपाईँले अहिले सिकेर आएर सिकाएर आएर बोल्नुभयो कि केही पनि गर्नुहुन्न भनेर? त्यस्तो हामी अब त्यस्तो गर्ने पिट्ने वा यस्तो गर्छ गर्छ भनेर मैले भर्खर मैले लुकाएर भोलिएन, मैले यस्तो गरेर मलाई पिट्थ्यो मेरो बुढाले मैले लुकाएँ भनेर गर्दाखेरि त भोलिएन, मलाई अप्ठ्यारो पर्दाखेरि त मैले भन्न नि त पर्छ कि पर्दैन र, त्यस्तो गर्दै गरेको होइन, त्यस्तो रिसिभ हुँदै होइन, त्यस्तो गरेर हालिदिने मजाकमा त्यस्तो जीवनले उसलाई उस्काइदिने के हो भाउजू, हो भाउजू भन्ने उनी त अब उहिलेबाट मिडियामा हिँडेको उनी त बोलिराख्ने, अन्त ऊ अब आफ्नै मान्छे हो, यस्तो यस्तो हालिदिनु होला बाबु, त्यहाँ काटेर हालिदिनु होला, फेरि नहालिदिनु होला त्यहाँ, त्यस्तो हालिदिनु होला नि, फेरि भनेकै छम्केर हान्नु हुन्छ हुन्छ बाबुजू, यस्तो पनि केही हाल्छु म त काटेर हाल्छु, अन्त आफ्नो नबोलेर ऊ गरेको हाम्रो बुढाबुढीको मात्रै हालिदिएको त्यस्तो बनाएर उनीले जिस्काइरहेको थियो फेरि उसलाई, जिस्केको भिडियो थियो त्यो, जिस्केको बकैदा एकदम कहाँ बुढीलाई यार, मैले अहिलेसम्म यार त्यस्तो कहिल्यै गर्दिनँ यार, कहिल्यै जिन्दगीमा गर्दिनँ यार, बरु म रिस उठ्यो भने त्यस्तो लड्नै छ बुढीहरूले, अब फायर बनायो भने जुरुक्का उठ्छु एकतिर जान्छु रिस खटाउँछु म, त्यस्तो बन्द गरेर कुट्छु भन्नु लाग्नुभयो कि भन्नु होइन, कहाँ त्यस्तो क्यामेरामा चाहिँ कुट्दिनँ, क्यामेरा बन्द गरेपछि कुट्छु भन्नु, होइन त्यस्तो कहाँ त्यस्तो अहिलेसम्म त्यस्तो छैन, मेरो घर परिवारलाई सबैजना मिलेर बस्नु होला, सचिनको भविष्यका लागि सोच्नु होला, एकदम है शुभकामना छ, धन्यवाद तपाईँलाई, भोलि बिहान मलाई कतै तलमाथि भयो भने म कहीँ केही तलमाथिको कुरा गरिरहनु भएको छ नि पटक पटक, यो तलमाथि मर्छु भन्ने कुरा चाहिँ किन गरिरहनु भएको छ? मलाई जस्तै अब यस्तै गराउने बिगार्ने डाउन गर्ने बोलीमा त्यस्तै भाषा शैलीहरू नमिलाइदिने, अब साथीहरूले गर्दाखेरि त प्रेसर हुन्छ नि त हामीलाई त, भ्याट हिँड्दा हिँड्दै बाटामा पनि त ढल्न सकिन्छ नि त, धेरै प्रेसर भयो भने त, अब कसको बोली सुन्ने यार, बाहिर त त्यो हिजोको भिडियोले गर्दा मलाई यो बाहिर गति लिएर हिँड्दाखेरि नि खुट्टा चल्दैनन् हो, त्यस्तो स्थिति भइसकेको छ, त्यस्तो गर्ने हो त, त्यो त गर्ने होइन, पत्रकारको दायित्व त्यो हो र, पत्रकारले त बिग्रेकालाई मिलाउने, भत्केकालाई उत्खनन गरेर चाहिँ नि ठाउँमा ल्याएर फेरि त्यसलाई सबै मिलाउने हो के, पत्रकारले त बिगार्ने हो र, बिगार्न त भएन नि त, पत्रकारले गर्दा ज्यान गयो भनेर भोलि बिहान म लाइभ फेसबुक लाइभ बसेर अनि सुसाइड हान्दियो भने कसले के गर्छ, को जिम्मा हुन्छ? त्यही पत्रकार धम्की हो कि के हो कि, फेसबुक लाइभ गरेर मर्छु भन्नुहुन्छ, धम्की होइन, यति गाली पाउँदाखेरि यति यति उ गरेर उ गर्दाखेरि त धेरै दिमागमा घुसाउन त सकिन्न नि मान्छेले त, उही मर्ने तको गराखन् नि अहिले त, त्यस्तो गराएको नि छोराको लागि, छोरालाई बनाउँछु भन्दा भन्दै अहिले त बाबालाई त मर्ने तक्को देखा नि, कति गाली गरे होइन, कति कमेन्ट गरे होइन, हामीले हेर्न जान्दैनौँ र, हामीले बुझे होइन हाम्रो कुरा, हामी मान्छे होइन र, हामीलाई त बाटो आइने गदाला जस्तो व्यवहार भइरहेछ कि अहिले त, त्यही युट्युबर साथीहरूले रिस उठेको छोराले नल्याइदिए भए हुन्थ्यो नि, हामी जस्तो आउँथ्यौँ थियौँ, हामीले जे गर्थ्यौँ गर्थ्यौँ,
त्यो बाबुलाई ल्याएर बाबुको लागि इसालु बनेर अनि मसित विषालुको काम भइरहेछ त, त्यस्तो त गर्न भएन नि त। अहिले उसले उसको जिन्दगी बनाइदियो भने यिनी दुइटा दुईजना छोरछोरको भोलि आएर बाबु केही कुछ हुने कसले गर्नुहुन्छ, यिनीहरूको भविष्य कसले बनाइदिन्छ? एउटा छोरछोरी छैन नि, यहाँ त ती तिनमा छोरछोरी छन् नि, एउटाको मात्र भविष्य हेरेर भएन। यिनी त भोलि ठुला हुन्छन् कि यिनीले त गर्न खोज्छन् के अरे, खोज्दैनन् र यिनीहरू गर्न। स्पष्टीकरण मैले दिइनँ, तपाईँहरू दिइसक्नुभयो, शुभकामना छ सचिनको भविष्यका लागि पनि सोच्नु होला र अरू आगामी दिनमा यिनी बच्चाहरू ससाना बच्चाहरू छन् यिनको लागि पनि सोच्नु होला। तपाईँलाई धन्यवाद है, धेरै धेरै धन्यवाद।